नमस्कार। आज हामी इन्भेस्टमेन्टको फाइनेन्शियल इन्स्ट्रुमेन्ट एन्ड ट्रेडिङ अफ सेक्युरिटी अन्तर्गत आज हामी केही पोइन्टहरू पढ्नेछौँ र साथसाथै सोल्युसनहरू पनि गर्नेछौँ। यो भिडियो चाहिँ ब्याचलर र मास्टर अन्तर्गत बनाएको हो र यो चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक पनि रहेको छ। सोधिरहेको क्वेसनहरू पनि यसमा छ। अब आजको टपिक फाइनेन्शियल इन्स्ट्रुमेन्ट एन्ड ट्रेडिङ अफ सेक्युरिटिज। पहिला ट्रेडिङ भनेको के हो त? जहाँ सेक्युरिटिजहरूको किन्ने र बेच्ने हुन्छ त्यसलाई नै ट्रेडिङ भन्छौँ। के को त? फाइनेन्शियल इन्स्ट्रुमेन्टहरूको। फाइनेन्शियल इन्स्ट्रुमेन्टहरू तीन प्रकारका छन्। एक नम्बरमा प्राइस वेटेड इन्डेक्स, PRIC, प्राइस, WEIGST, प्राइस वेटेड इन्डेक्स, जसलाई चाहिँ हामी अर्को भाषामा डो जोन एभरेज इन्डेक्स पनि भन्छौँ। डो जोन एभरेज इन्डेक्स। यो भनेको के हो त? प्राइस वेटेड इन्डेक्स भन्नु र डो जोन एभरेज इन्डेक्स भन्नु एउटै हो। प्राइस वेटेड इन्डेक्स भनेको कम्पनीले इस्यु गरेका सेक्युरिटिजहरूको एभरेज प्राइसको आधारमा यदि इन्डेक्स क्याल्कुलेसन गरिन्छ भने त्यस्तोलाई प्राइस वेटेड इन्डेक्स भनिन्छ। कसरी क्याल्कुलेसन गरिन्छ? प्राइस वेटेड इन्डेक्स फर फर्स्ट इयर, जसलाई हामी यसलाई PWI1 भनेर डिनोट गरिन्छ। यसलाई चाहिँ हामी टोटल प्राइस फर फर्स्ट इयर, टोटल प्राइस फर फर्स्ट इयर डिवाइडेड बाई डिवाइजर, DIVI, डिवाइजर और नम्बर अफ स्टक। यसै गरी सेकेन्ड इयरको प्राइस वेटेड इन्डेक्स क्याल्कुलेसन गर्नु छ भने प्राइस वेटेड इन्डेक्स फर सेकेन्ड इयरलाई चाहिँ PWI2 इज इक्वल टु टोटल प्राइस फर सेकेन्ड इयर डिवाइडेड बाई डिवाइजर और नम्बर अफ स्टक। यसरी चाहिँ हामी प्राइस वेटेड इन्डेक्स चाहिँ क्याल्कुलेसन गर्छौँ। अब दोस्रोमा चाहिँ छ हाम्रो भ्यालु वेटेड इन्डेक्स। भ्यालु वेटेड इंडेक्स और मार्केट वैल्यू इंडेक्स, मार्केट वैल्यू इंडेक्स अथवा NAPSE अथवा S&P 500 इंडेक्स। क्वेसनमा भ्यालु वेटेड इन्डेक्स भन्नु, मार्केट भ्यालु इन्डेक्स भन्नु, NAPSE भन्नु अथवा S&P 500 इन्डेक्स भन्नु एउटै हो। यो चारवटाले चाहिँ भ्यालु वेटेड इन्डेक्सको नाम छ। प्राइस वेटेड इन्डेक्समा चाहिँ प्राइस वेटेड इन्डेक्स भन्नु र डो जोन एभरेज इन्डेक्स भन्नु एउटै हो भने भ्यालु वेटेड इन्डेक्समा चाहिँ भ्यालु वेटेड इन्डेक्स भन्नु, मार्केट भ्यालु इन्डेक्स भन्नु, NAPSE भन्नु
र S&P 500 इन्डेक्स भन्नु एउटै नै हो। अब यो भनेको के हो त? भ्यालु वेटेड इन्डेक्स भनेको कम्पनीले इस्यु गरेका टोटल सेयरहरूको वा टोटल सेक्युरिटिजहरूको एग्रिगेटिभ मार्केट भ्यालुको बेसमा यदि रिटर्न क्याल्कुलेसन गरिन्छ वा इन्डेक्स क्याल्कुलेसन गरिन्छ भने त्यस्तोलाई हामी भ्यालु वेटेड इन्डेक्स, मार्केट भ्यालु इन्डेक्स, नेप्से इन्डेक्स अथवा S&P 500 इन्डेक्स भनिन्छ। यसको फर्मुला चाहिँ के हो त? अब यसै गरी हामीले प्राइस वेटेड इन्डेक्स फर फर्स्ट इयरमा चाहिँ हाम्रो टोटल प्राइस फर फर्स्ट इयर डिभाइडेड बाई नम्बर अफ डिभाइजर गरेका थियौँ भने, तर भ्यालु वेटेड इन्डेक्समा जहिले पनि फर्स्ट इयर चाहिँ 100 हुन्छ। भ्यालु वेटेड इन्डेक्स फर फर्स्ट इयर, जसलाई चाहिँ हामी VWI1, यो जहिले पनि 100 हुन्छ। जहिले पनि यदि क्वेसनमा 100 भन्दा धेरै दिएको छ भने क्वेसनमा जति छ त्यति राख्ने। यदि क्वेसनमा ठिक 100 केही भनेको छैन भने 100 राख्ने। क्वेसनमा तोकेर दिएको छ भने क्वेसनकै भ्यालु वेटेड इन्डेक्स राख्ने। यदि क्वेसनमा तोकेर दिएको छैन भने हामीले 100 एज्युम गर्ने। अब भ्यालु वेटेड इन्डेक्स फर्स्ट इयर त आयो। अब भ्यालु वेटेड इन्डेक्स फर सेकेन्ड इयर कसरी निकाल्ने त? VALU भ्यालु वेटेड इन्डेक्स फर सेकेन्ड इयर, जसलाई हामी VWI2 भन्छौँ। VWI2 जहिले पनि टोटल करेन्ट इयर divided by total previous year into total previous year into previous year index, PREVIOUS, previous year index। यदि फर्स्ट इयरको भ्यालु वेटेड इन्डेक्स फर फर्स्ट इयर क्याल्कुलेसन गर्न पाइँदैन, क्याल्कुलेसन गर्न मिल्दैन। यदि क्वेसनमा भ्यालु वेटेड इन्डेक्स फर फर्स्ट इयर दिएको छ भने जति क्वेसनमा दिएको छ त्यति राख्ने। यदि क्वेसनमा दिएको छैन भने हामीले 100 भनेर एज्युम गर्ने। र भ्यालु वेटेड इन्डेक्स फर सेकेन्ड इयर कसरी क्याल्कुलेसन गर्ने भने टोटल करेन्ट इयर डिभाइडेड बाई टोटल प्रिभियस इयर इन्टु प्रिभियस इयर इन्डेक्स भन्छ। अब अर्को हाम्रो इन्डेक्स भनेको हाम्रो दुईटा भयो। थर्ड भनेको हाम्रो इक्वली वेटेड इन्डेक्स। इक्वली वेटेड इन्डेक्स। इक्वली वेटेड इन्डेक्स भनेको चाहिँ कुनै पनि इन्भेस्टरले वर्षको सुरुमा आफूसँग भएको टोटल पैसालाई बराबर
सबैको स्टकमा इन्भेस्टमेन्ट गर्छ र त्यहाँबाट आएको रिटर्नलाई EWI इक्वली वेटेड इन्डेक्स भनिन्छ। म फेरि भन्छु, कुनै पनि इन्भेस्टरले वर्षको सुरुमा आफूसँग भएको टोटल पैसालाई, टोटल एमाउन्टलाई बराबर सबै स्टकमा इन्भेस्टमेन्ट गर्छ र त्यहाँबाट आएको रिटर्नलाई नै इक्वली वेटेड इन्डेक्स भनिन्छ। यसको पनि सेम त्यही नै हो। इक्वली वेटेड इन्डेक्स फर फर्स्ट इयर क्यालकुलेसन गर्न मिल्दैन। इक्वली वेटेड इन्डेक्स फर फर्स्ट इयर EWI फर्स्ट चाहिँ यदि क्वेसनमा तोकेर दिएको छ भने क्वेसनकै राख्ने, यदि क्वेसनमा तोकेर दिएको छैन भने 100 एज्युम गर्ने। इट डिपेन्ड अपन क्वेसन। अब इक्वली वेटेड इन्डेक्स फर सेकेन्ड इयरलाई चाहिँ EWI2 कसरी क्यालकुलेसन गर्ने त? टोटल प्राइस रिलेटिभ TUTL टोटल PRIC प्राइस रिलेटिभ, टोटल प्राइस रिलेटिभ divided by number of stock into previous year index, PREVIOUS previous year index। यो चाहिँ 3 फर्मुला चाहिँ एकदमै इम्पोर्टेन्ट हो। म एकचोटि फेरि गर्छु। प्राइस वेटेड इन्डेक्सलाई चाहिँ हामी डो जोन एभरेज इन्डेक्स भन्छौँ। यसको फर्स्ट इयर चाहिँ हामी PWI टोटल प्राइस फर फर्स्ट इयर डिभाइडेड बाइ नम्बर अफ डिभाइजर अर्थात् नम्बर अफ स्टक। यसै गरी सेकेन्ड इयर टोटल प्राइस अफ सेकेन्ड इयर डिभाइडेड बाइ डिभाइजर अर नम्बर अफ स्टक। यसै गरी भ्यालु वेटेड इन्डेक्स, मार्केट भ्यालु इन्डेक्स अथवा नेप्से अथवा S&P 500 इन्डेक्स भन्नु एउटै हो, जसको भ्यालु वेटेड इन्डेक्स फर्स्ट इयर हामीले क्यालकुलेसन गर्न मिल्दैन। क्वेसनमा दिएको छ भने क्वेसनमा जति दिएको छ त्यति राख्ने, यदि दिएको छैन भने 100 एज्युम गर्ने। भ्यालु वेटेड इन्डेक्स फर सेकेन्ड इयरलाई चाहिँ हामी टोटल करेन्ट इयर डिभाइडेड बाइ टोटल प्रिभियस इयर इन्टु प्रिभियस इयर इन्डेक्स गर्ने। यसै गरी इक्वली वेटेड इन्डेक्स चाहिँ पनि सेम त्यही नै हो, 100 एज्युम गर्ने, दिएको छ भने जति दिएको छ त्यति राख्ने, यदि दिएको छैन भने 100 एज्युम गर्ने। यसै गरी इक्वली वेटेड इन्डेक्स फर सेकेन्ड इयर चाहिँ टोटल प्राइस रिलेटिभ डिभाइडेड बाइ नम्बर अफ स्टक इन्टु प्रिभियस इयर इन्डेक्स भनेर हामीले चाहिँ यो क्यालकुलेसन गर्न सक्छौँ। अब चाहिँ एउटा हामी इक्जाम्पलतिर लागौँ। इक्जाम्पल गऱ्यो भने अलिक क्लियर पनि हुन्छ। यसै गरी म एउटा इक्जाम्पल लिन्छु। इक्जाम्पल चाहिँ एउटा म अलिक छोटो नै लिन्छु। जस्तै एउटा इक्जाम्पल, फर इक्जाम्पल स्टक STOCK स्टक ABC। यसै गरी CRSमा दिएको छ 100, 200, यसै गरी 200, 2018, 2019, यसै गरी 2020, जसमा 246, यसै गरी हाम्रो 2019 मा चाहिँ
6 8 12 6 8 12 यसै गरी 2020 मा चाहिँ हाम्रो 8 10 16 हामीले मान्यौं। अब ए मा चाहिँ हामीलाई CALCULAT क्याल्कुलेट प्राइस भ्यालु एन्ड EQUALL by equally WEIGSTD weighted index for each year। यसै गरी बी मा हामीलाई चाहिँ क्याल्कुलेट रेट अफ रिटर्न RETURN रिटर्न अथवा percentage change of second year and third year of each stock, each index। अब चाहिँ हामी यो सोलुसन गरौँ। पहिला हामी प्राइस वेटेड इन्डेक्स निकालौँ। प्राइस वेटेड इन्डेक्स PRIC प्राइस weighted index price weighted index for first year। अब PRIC price weighted index for first year। अब 2001 एकैचोटि यता 2018 2018 भन्नु मानौँ, हामी फर्स्ट इयर मानौँ। 2019 भनेको सेकेन्ड इयर मानौँ र 2020 भनेको हामी थर्ड इयर मानौँ। हामीले यो मान्यौँ। अब फर्स्ट इयर अघि भनिसके मैले प्राइस वेटेड इन्डेक्स फर फर्स्ट इयर इज इक्वल PWI1 इज इक्वल टू टोटल प्राइस फर फर्स्ट इयर डिवाइडेड बाई डिवाइजर अथवा नम्बर अफ स्टक। अब हामी इज इक्वल टू टोटल प्राइस फर फर्स्ट इयर डिवाइडेड बाई डिवाइजर। यसमा अब फर्स्ट इयर को कति छ त? फर्स्ट इयर को कति छ? 2 + 4 + 6 2 + 4 + 6 डिवाइडेड बाई नम्बर अफ डिवाइजर अथवा नम्बर अफ स्टक कति छ त? A, B and C भनेपछि 3। 12 divided by 3 is equal to ₹4। यसै गरी यो त फर्स्ट इयर को आयो। अब प्राइस वेटेड इंडेक्स फॉर सेकेंड ईयर इसे गरी सेम त्यही हो टोटल प्राइस फॉर सेकेंड ईयर डिवाइडेड बाय डिवाइजर और नंबर ऑफ स्टॉक। अब सेकेंड ईयर में कति छ त भने 6 8 12 6 + 8 + 12 डिवाइडेड बाय 3। अब हामी 6 + 8 +
12 इज इक्वल टू 26 डिवाइडेड बाई 3 गऱ्यौँ भने हाम्रो 8.66 रुपिज 8.66 आयो। यसै गरी प्राइस वेटेड इन्डेक्स फर थर्ड इयर अथवा 2020 प्राइस वेटेड index for third year अथवा 2020 is equal to total price for third year divided by divisor अथवा number of stock। यसमा कति छ त 8 10 र 16 8 plus 10 plus 16 is equal to 34 divided by 3 भनेपछि हाम्रो यो 11.33 आयो। यो त हामीले के निकाल्यौं, यो अहिलेसम्म हामीले प्राइस वेटेड इन्डेक्स मात्रै निकाल्यौं। अब यसै गरी अब हामी जाउँ भ्यालु वेटेड इन्डेक्समा जाउँ। VALU भ्यालु WEIGS भ्यालु वेटेड मैले सुरुमा नै भनिसकेको थिएँ भ्यालु वेटेड इन्डेक्स फर फर्स्ट इयर यदि क्वेसनमा दिएको छ भने क्वेसनमा जति दिएको छ त्यति नै राख्ने। यदि क्वेसनमा केही दिएको छैन भने यसलाई हामी के भनेर गर्ने 100 एज्युम 100 आफैले राखेर गर्ने। अब भ्यालु वेटेड VALU भ्यालु वेटेड index for second year VWI2 is equal to total current year divided by total previous year into